एउटा प्रश्न थियो, सोध्न पाइन्छ? नवराजी भन्नु न। अब छ नि दाइ, जस्तो एउटा मेरो चाहिँ सिधा प्रश्न के हो भने, जस्तो तपाईँ त अब एउटा झोले संगठनको नेतृत्व पनि हो होइन? अब अस्ति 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 दुई तिनवटा झोले संगठन गरेर अर्थमन्त्री भेटे, एउटा झोला थापे, फेरि हिजो अस्ति अर्को झोले संगठन गरेर अर्को झोला थापे, अनि त्यो अर्थमन्त्री आफै कन्फ्युजमा हुँदैन दाइ, कुन चाहिँ झोला सही हो, कुन चाहिँ झोला गलत हो, कतिवटा झोला छन्, के माग हुन् भनेर त्यो अर्थमन्त्री आफै कन्फ्युजमा पर्दैन दाइ। धेरै यस्तो छ नि नवराजी, अब के छ भने झोला धेरै जाँदा म त गइनँ, झोला चाहिँ धेरै छन्, बोलाउनु भएको थियो, जान सकिएन। भनेको मतलब झोला धेरै नै छन् अहिले अब सङ्गठनको हिसाबमा। एक बन्न पनि उहाँहरू चाहनुहुन्न। प्रजातान्त्रिक मुलुक हो, प्रजातान्त्रिकमा अरूले खोलिहाल्छ, एक किन भइराख्नु पर्यो भन्ने नै उहाँहरूको कुरो भयो होइन। एक बनाउन एउटा महासङ्घ बनाऊँ न त, कम्तीमा एउटा महासङ्घले डाइलग गरोस् लगानीकर्ताको हिसाबबाट भन्ने कुरा चाहिँ मैले चाहिँ राखेको हुँ। तर मान्नु भएन उहाँहरूले, कसैले पनि मान्नु भएन। होइन, त्यो मान्न त किन मान्थे र? ब्रोकरसँग सित्तैमा पैसा खेलाउन पाएको छ, ब्रोकरलाई थर्काएर खान पाएको छ, अनि नियमनकारी निकायमा गएर अरू कुनै प्रोग्राम हुँदा झोले संगठनको नेतृत्वमा एउटा सर्टिफिकेटको फोटो देखाएर अतिथि बनेर खान पाएको छ। त्यो किन गर्थे र गर्न त होइन? दुई चारवटा इन्साइडर पनि आउँछ होला। ब्रोकरमा त पैसा यिनीहरूले नतिरेको कतिवटा छ होला। त्यो अलिकति ब्रोकरले पावर पायो भने अनि ब्रोकरले सबै छाला खुस्किने गरी निकालिदिन्छ बाहिर रिपोर्ट, अनि थाहा पाउँछन् होइन। त्यस्तो सही सत्य तरिकाले चाहिँ कुरा गरेर ल हामी लगानीकर्ताकै लागि लाग्ने हुन् भन्ने यिनको आँट छ भने, मैले T+2 फलो गरेको छु भनेर फेसबुकमा स्ट्याटस मात्रै राखिदिएदेखि त्यही स्क्रिनसट लिएर म तिनीहरूको ब्रोकरमा जान्थेँ। कतिचोटि राख भन्छु, राख्दै राख्दैनन्। सुभाष दाइले चाहिँ झोले संगठनमा लागेर फाइदा कतिको के पाउनु भएको छ, यसो इन्साइडर यसो हल्का भनिदिनु न हामीलाई। ठिकै छ, अब सङ्गठनमा लागेर बेनिफिट भन्दा पनि अब एउटा सङ्गठन अब प्रस्ताव राख्नुभयो, बन्यो आज होइन, बनेकै 6-7 वर्ष अगाडि बन्यो होइन। अहिलेसम्म मै छु, म भएको भइ छु, म फेरबदल भएकै छैन। प्रदेश 1 को संयोजक छु, नेपाल पुँजी बजार लगानीकर्ता, नेपाल शेयरधानीबाट आमन्त्रित सदस्य छु। एक बनाउनलाई खोजेको, एक चाहिँ बन्ने प्रयास मेरो अध्यक्ष राधाजीले पनि अलिक माने जस्तो लागेन, कुमार थापाले पनि मान्नु भएन, छोटो लाल सरले पनि प्रजातान्त्रिक मुलुकको अब प्रजातन्त्रमा हामीले एक बने पनि अर्कोले खोलिहाल्छ, सङ्गठन धेरै नै हुन्छन् जस्तो लाग्छ मलाई। अब बन्न चाहेन भने आफ्नो हिसाबले बनुन्न भन्ने कुरा नै छोडेको हुन्। अब त्यही त ब्रोकरको जस्तो है, जतिखेर पनि आउन जान पाइने भएको हुनाले केही छैन। फाइदा त मलाई त्यस्तो छैन, बरु नक्सान चाहिँ भएको छ। सङ्गठनको हिसाबले कहाँ पढाइदिन जा भन्छन्, जानु पर्यो होइन। यहाँ सङ्गठन बनाइदिनु भन्छन्, बनाइदिनु पर्यो। मलाई व्यक्तिगत बेनिफिट त भन्दा पनि लगानीकर्ताको हित चाहिँ होस् भन्ने मेरो चाहिँ आम धारणा हो। बजार चाहिँ म्याचुर बनोस्, लगानीकर्ताले बजारका बारेमा सिकुन्, तपाईँलाई बुझुन्, अलिकति सपोर्ट जानुन् भन्ने गरिदिन्छु ल, कुरा म नै हो। एउटा इभिडेन्स सानो दिन्छु ल, तपाईँलाई थोरै सपोर्ट गरिदिन्छु ल। यही क्लब हाउसमै हो, सेपी भनेको कुरा चाहिँ मैले रेकर्ड गरेर मैले फेसबुकतिर हाल्दै थिएँ। पछि मलाई धेरै त्यहाँ आरोप प्रत्यारोप आयो होइन। त्यो झोले संगठनको सदस्यले चाहिँ एउटा भाइलाई ब्रोकरमा, यो चाहिँ मेरो मान्छे हो, यसलाई चाहिँ अलिकति यसो हेरिदिनु है भनेर भनेको थियो अरे ब्रोकरलाई। तर त्यो ब्रोकरले चाहिँ त्यो भाइलाई फलानाको मान्छे भनेर 40 लाखको उधारो दिएछ अरे क्या। उहाँले भनेको रेकर्ड तपाईँले मेरो फेसबुक वालमा नि भेट्नुहुन्छ, तपाईँलाई चाहियो भने म पठाइदिन्छु पनि भनेको हो। एउटा आम लगानीकर्ताले चाहिँ 5 लाखको क्यास राखेर 10 लाखको किन्न नपाउने अवस्था छ आजको दिनमा। अनि झोले संगठनको कुनै एउटा प्रमाणपत्र लिएर सदस्य बनेको नाइकेले चाहिँ ब्रोकरलाई चिनाउँदाखेरि ब्रोकरले 40 लाखसम्म उधारो दिने भनेपछि तपाईलाई के लाग्छ? तपाईँ झोले संगठनमा आबद्ध हुँदै गर्दा त्यो राम्रो ठाउँमा, त्यो पवित्र काममा आबद्ध भयो जस्तो लाग्छ? होइन नि नवराजी, अब यस्तो नि, कसैले उहाँलाई 40 लाखको अब भोलि उधारो दियो, भोलि नै तिर्ने भयो त 1 करोडको किनाइदिन त सकिहालिन्छ। भोलि तिर्नु क्षमता रहन्छ भने त इफेक्ट पर्छ दुइटालाई भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। सेयर उधारोमा खानु भनेको अब एक प्रकारको ऋणै हो भनेर चाहिँ सम्झिनुपर्छ। भयङ्कर कडा ऋण हो यो। ऋण चाहिँ लिभरेज ऋण हो, यसले चाहिँ मार्न सक्छ। धेरै लिभरेज लिएर लिएको ऋणले चाहिँ ठुलो काम चाहिँ गर्दैन। कोलेक्टर धेरै हालिदिनु भनेको केही न केही हो, त्यो बेनिफिट होइन भन्ने आम मान्छेले बुझेको छैनन्। यति कुरा राखेँ। अब यसमा मैले अरू के थपिराख्नुपर्छ र? ल, केशव सर आउनु भएको छ। केशव सर नमस्कार गर्दै केही प्रश्नहरू छ भने र समसामयिक विषयमा केशव सरले 2-4 शब्द भन्नुहुन्छ भन्ने हामीलाई लाग्यो। नमस्कार साथीहरू, म त यहाँ अलि रात अलि छिप्पिसकेको छ। साथीहरू के गर्दैछन् भने यसो सुन्न आएको हो। साथीहरूले बोलाइहाल्नुभयो माथि। अब ठिकै छ भनेर आएँ, यहाँ सुनिराखेको थिएँ। मैले त ठिकै हो, मलाई पनि यो अब खास यो यस्तो सङ्गठन चाहिँ सङ्गठन नै हुनुपर्ने हो, एकता नै बल हो भन्छन्। तर
यो गरिखाने र साँच्चीकै त्यो लगानीकर्ताको हितै सोचेर गरेको सङ्गठन चाहिँ कुनै पनि छन् जस्तो मलाई पनि लाग्दैन। त्यो अलिकति सीमित व्यक्ति त्यो अथवा सीमित त्यो मुठीभरका मान्छेहरूको स्वार्थपूर्ति हुने गरी अनि लगानीकर्ताको नाम बजाइराख्ने अनि त्यस्तै कामहरू गरिराख्ने अब त्यतिमै सीमित छ होइन। अब त्यो हाम्रो दुर्भाग्य भन्नु पर्यो। अब वास्तवमा हुनुपर्ने त लगानीकर्ताको हकितमा बोलिदिने सङ्गठन नै बल हो भन्ने हिसाबले कुराहरू अगाडि आउनु पर्थ्यो। त्यो चाहिँ छैन। अब त्यसो भन्दै गर्दाखेरि फेरि इन्भेस्टर भएर आइसकेपछि इन्भेस्टरले आफ्नो त आफैले गर्नु पर्यो नि, कहाँको फेरि सङ्गठन भन्ने कुरा पनि आउला होइन। त्यस्तो हो भने सङ्गठनको आवश्यकता किन पर्यो त फेरि भन्ने कुरा पनि आउँछ। त्यसकारण मेरो भर्डिक्ट चाहिँ सङ्गठन चाहिँ चाहिन्छ, तर यस्ता पाराको सङ्गठन होइन भन्ने छ समग्रमा भन्नु पर्दाखेरि चाहिँ। अरू त सबै ठिकै होला। अब के विषयमा अलिकति केन्द्रित भएर यहाँहरूले कुराकानी गरिराख्नु भएको थियो त्यही विषयमा केन्द्रित भयौँ अनि केही कन्ट्रिब्युसन गर्न सक्ने रहेछ भने म गरौँला। हजुर केशव सर नमस्ते। नमस्कार जस्तो नमस्कार सर है। मेरो एउटा प्रश्न चाहिँ केशव सरलाई थियो। सर यो डेभलपिङ कन्ट्रीमा चाहिँ इन्फ्लेसन किन हाई हुन्छ र नेप्से किन भोलाटाइल छ? डेभलपिङ कन्ट्रीमा नेप्से हाई नै हुन्छ किनकि नेप्से भन्दा इन्फ्लेसन चाहिँ हाई नै हुन्छ। इन्फ्लेसन हाई हुनु भनेको सबै अर्थमा नराम्रो होइन। इन्फ्लेसन हाई हुनु भन्नुको मतलब चाहिँ नि अलिकति प्रोडक्सन स्कार्सिटी छ तर कन्जम्सनको रेट चाहिँ बढी छ भन्ने हो। र कन्जम्सन बढी हुनु आफैमा नराम्रो चाहिँ होइन, किनकि त्यसले मोबिलिटी ल्याउँछ, मोबिलाइजेसन ल्याउँछ। अनि इन्फ्लेसन रेट साह्रै लो भयो भनेदेखि चाहिँ त्यहाँको इकोनोमी स्याचुरेसनमा पुगिसकेको छ भन्ने अर्थ लाग्छ। त्यही मात्रै अर्थ लाग्दैन होइन, तर त्यो पनि अर्थ लाग्छ होइन। त्यसकारण अब यो तपाईँहरूले हेर्नुभयो भने विकसित देशहरूको इकोनोमीमा इन्ट्रेस्ट रेट पनि एकदमै लो हुन्छ, कतिपय ठाउँमा नेगेटिभ नै हुन्छ। इन्फ्लेसन पनि एकदम टाइट कन्ट्रोल हुन्छ होइन। मूल्य वृद्धि प्राय हुँदैन अथवा भए पनि एकदमै सीमित हुन्छ। त्यो पनि सेक्टर वाइज हुन्छ। कुनै सेक्टरमा त एकदमै स्टेबल पनि हुन्छ होइन। त्यसले गर्दाखेरि ओभरअल इन्फ्लेसन बढ्दैन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ उनीहरूको सँगसँगै तपाईँले जिडिपी पनि हेर्नुभयो र अरू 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 इकोनोमिक भाइटल कुराहरू पनि हेर्नु भने त्यो पनि सँगसँगै स्टेबल भएको हुन्छ कि। तर ग्रोइङ इकोनोमीमा इन्फ्लेसन हाई हुनु पनि पर्छ, तर क्रिपिङ इन्फ्लेसन हुनुपर्छ। इन्फ्लेसन यति धेरै होइन कि त्यो हाइपर अथवा स्ट्यागफ्लेसन जस्तोमा होइन कि एटलिस्ट चाहिँ 3-4% इन्फ्लेसन त हुनु पनि पर्छ डेभलपिङ कन्ट्रीमा भन्ने पनि यो अर्थशास्त्रीय मान्यता छ कि। त्यसकारण इन्फ्लेसन हाई नै हुनुलाई चाहिँ त्यो आफैमा पर्से भन्छ नि, पर्से आफैमा त्यो प्रब्लम चाहिँ होइन है। तर इन्फ्लेसनलाई बिट गर्न नसक्ने रिटर्न, इन्फ्लेसन जति भए पनि इन्फ्लेसनलाई बिट गर्न सक्ने पर क्यापिटा इन्कम, इन्फ्लेसनलाई बिट गर्न सक्ने चाहिँ नि यो रेट अफ रिटर्न सेयर मार्केटको मात्रै होइन, ओभरअल इन्डस्ट्रीको विभिन्न सबै सेक्टरको सिगमेन्टको इन्डस्ट्रीहरूको चाहिँ ग्रोथ रेट चाहिँ इन्फ्लेसनलाई बिट हुन सकिन्छ भने डबल डेढी भएन भने पनि इन्फ्लेसनभन्दा माथि हुन सक्यो भने चाहिँ फेरि क्रिपिङ इन्फ्लेसन हुनु भनेको चाहिँ त्यो चाहिँ सकारात्मक लक्षण हो, त्यो चलायमान हो भनेर भनिन्छ भन्ने त्यो अर्थशास्त्रीय मान्यता छ हुन्छ होइन। नेप्से किन भोलेटाइल भयो भन्ने सम्बन्धमा त नेप्सेमा यस्तो नेप्सेमा ग्राहकहरू धेरै आए जुन एकदम आफैमा राम्रो सुखद सङ्केत हो। तर सिजन ग्राहकहरू छैनन्, नबुझेका ग्राहकहरू धेरै आएपछि ग्राहक आएपछि केही न केही किनबेच गर्नै पर्यो। तर त्यो किनबेच गर्दाखेरि चाहिँ प्योरली रिमर बेस्ड, प्योरली साइकोलोजिकल बेस्ड भएर होइन। अनि दुःखद कुरा त यो पर्फर्मेन्स बेस्ड इकोनोमीसँग लिङ्क भएको पर्फर्मेन्स बेस्ड सेयर बजार नभएपछि त्यो टेक्निकल अर्थमन्त्री आयो बढ्ला, गभर्नरले केही भन्दैलान् बढ्ला,
अनि त्यसपछि मौद्रिक नीतिको समस्या भयो त्यसको कारणले यसो 2-4 दिन बढ्ला अनि भल छोपौँला भन्ने सबैको मेन्टालिटी त्यही भयो यस्तो भोलेटाइल भइहाल्यो नि अलिकति बढ्ला भन्दै गर्दाखेरि कसैलाई 10 रुपियाँ बढे पनि बेचिहाल्नु पर्ने होला कसैलाई 2% बढे पनि बेचिहाल्नु पर्ने होला अनि बेचिसकेपछि फेरि शेयर बजारमा काम गरौँ त्यहीँबाट 2-4 पैसा कमाउँ भनेपछि फेरि जस्तो पनि अवस्थामा किनि पनि हाल्नु पर्ला अनि किनबेच तर विदाउट सोलिड बेस धेरैले कारोबार गर्यो भने अनि भोलेटालिटी त्यसले जन्म दिने हो होइन जेनरल फिलोसफिकल कुरा गर्दाखेरि चाहिँ प्र्याक्टिकल हिसाबमा त धेरैवटा अरू कारणहरू होला कसैले खेलाडीले खेल्ने पनि कोसिस गरेको होला अब चाहिँ सो कल्ड चाहिँ एक्सपर्टहरूले चाहिँ नि चलखेल पनि गरेका होलान् अब माइन्ड गेम पनि खेल्ने काम भएको होला त्यो त प्र्याक्टिकली कुरा गरेर धेरै कुराहरू होला तर समग्र भनेको चाहिँ हामी कहाँ यो इन्भेस्टरहरू धेरै भए सो कल्ड अब जेनरल रिटेलर इन्भेस्टरहरू धेरै भए र उनीहरूको मेन्टालिटी पनि अस्थिर छ अनि त्यो शेयर बजारमा हुनुपर्ने फन्डामेन्टल कुराहरूले बढ्नुपर्ने कुराहरूको पनि चरम त्यो अभाव छ नितान्त अभाव छ त्यसले गर्दाखेरि त भोलिटालिटी हुने नै भयो नि होइन अब बढ्न लाग्यो भने सबै कुरा बढ्यो भरेर माथि जाने भयो घट्न लाग्यो भने फेरि पातालै पुग्ला भनेर फियरको हिसाबले जाने भयो खास त्यो बेस भएको पुँजी बजार भएन क्या हाम्रोमा अब त्यसलाई टाइम लाग्ला ओभर द टाइम त मान्छेहरूले पनि सिक्दै जालान् यो कुनै रकेट साइन्स त होइन होइन जान्ने कुरो त होइन अनुभवबाट प्र्याक्टिसबाट सिक्दै नै जाला आशा गरौँ त्यसपछि भोलेटालिटी ओभर भोलिटालिटी हुनु भएन होइन तर सेयर मार्केटमा भोलिटालिटी नै भएन भने त फेरि बोरिङ पनि त हुन्छ मार्केटमा भोलिटालिटी चाहिन्छ तर बेस सहितको भोलिटालिटी चाहियो कि यत्तिकै हावाको तालमा भोलिटालिटी सिर्जना हुनु चाहिँ भएन भन्ने हो मेरो भनाइ चाहिँ सर यसैमा मैले जोडेँ हाम्रो यो मलाई त्यति डाटा राम्रोसँग थाहा छैन हाम्रो यो 10 वर्षको इन्फ्लेसन रेट चाहिँ एभरेजमा कति होला र फ्युचर अब आउने 10 वर्षमा चाहिँ इन्फ्लेसन रेट कति बस्ला तपाईँको आफ्नो विचारमा यो त ठ्याक्कै अब त्यसरी त मैले हेरेको छैन तर 10 वर्षको त होइन 4-5 वर्षको हेर्दाखेरि चाहिँ हाम्रो एभरेज इन्फ्लेसन रेट चाहिँ 5 भन्दा माथि देखिन्छ एकचोटि 4.5मा पनि झरेको थियो कुनै एउटा एकपल्ट 4मा पनि झरेको थियो तर 6, 6.5, 7सम्म पनि टेकेको छ त्यसकारण इन्डियन एभरेजमा 5 छ त्यो भनेको एकदमै धेरै इन्फ्लेसन रेट चाहिँ होइन होइन ठिक्क हो तर इकोनोमीको अरू अङ्गहरू चलायमान भए भनेदेखि यो त्यस्तो पचाउन नसक्ने इन्फ्लेसन रेट होइन तर त्यो रेट अफ रिटर्न चाहिँ त्यसको हिसाबमा हाई हुनु पर्यो जस्तो अब 5%, 6% इन्फ्लेसन रेट हुँदै गर्दा पनि अहिले पनि त एउटा सामान्य हिसाबले मुद्दतीको दर त 9-10% भन्दा माथि नै छ नि त इन्फ्लेसनलाई बिट गरिरहेछ तर मुद्दतीको दर रेटले मात्रै बिट गरेर भएन कि उद्योग धन्दा कल कारखाना बन्द व्यापार इम्प्लोइमेन्ट होइन अनि कर्मचारीहरूको तलब वृद्धि आदि इत्यादि सबै चाहिँ 10% छ त त्यो त छैन अनि एभरेजमा गर्दा त्यो डाउन साइज भएर 5-6% इन्फ्लेसन हुने अनि इन्डियन एभरेज ओभरअल कन्ट्रीको चाहिँ नि ग्रोथ रेट चाहिँ 3-4% होइन जस्तो अहिले पनि कोभिड पछाडि 4%, 4 पोइन्ट समथिङ कति पर्सेन्ट रह्यो होइन इन्फ्लेसन चाहिँ 5-6% भइदिने अनि ग्रोथ रेट चाहिँ 3-4% भयो भने त नेगेटिभ ग्रोथ हो नि त त्यो त्यस्तो अवस्थामा चाहिँ फेरि प्रोग्रेसिङ इकोनोमी चाहिँ होइन भन्न सकिन्छ होइन त्यसकारण अब यो तपाईँले अब कति होला भन्ने प्रेडिक्सन जुन प्रोग्नोसिसको कुरा सोध्नु भएको छ नि यो चाहिँ अलिकति गाह्रै हो यति गहन प्रश्नमा एकदम हलुको जवाफ दिनु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ होइन फेरि अब त्यो एउटा त्यही लेभलको विज्ञता भएको अर्थशास्त्र सोध्नुपर्छ होला अनुमान गर्दा जसले पनि यति होला भनिदिन सक्छ त्यो होइन तर हामीले प्रयास गऱ्यौँ भने त्यो तपाईँकै कुरालाई अर्को हिसाबले अर्को एङ्गलबाट भन्नु पर्दाखेरि चाहिँ नेपालीहरू मेहनती छन् मौका पायो भने पनि गर्छन् काम पनि गर्छन् अवसर र वातावरण मात्रै नजुटेको हो पोलिटिक्स अलिकति सुध्रिने हो भने नेपालमा भन्न त अब गफ गर्दाखेरि डबल डिजिटका कुरा नि गर्छन् होइन तर डबल डिजिट त्यस्तो छैन चाइना जस्तो देशले त एउटा कन्सिस्टेन्टली 3-4 वर्ष काम कायम राख्न सकेन भारतले सकिरहेको छैन हामीले डबल डिजिट कुराहरू नगरौँ तर 7-8% को ग्रोथ रेट चाहिँ राख्न सकिन्छ भन्ने लाग्छ क्या
मलाई चाहिँ अलिकति राम्रैसँग ठिकठाकै हिसाबले धेरै उतार चढावको वर्ष इकोनोमिक रोलर कोस्टरहरू जस्तो भएन भने हामीले 5% 6% को त इन्डियन एभरेजमा ग्रोथ देखेका छौँ नि त। त्यसलाई 7-8% बनाउन चाहिँ अलिकति मेहनत गर्दाखेरि पुग्छ होइन। 7-8% को ग्रोथ रेट र 3-4% को इन्फ्लेसन रेट राख्न सक्यो भने चाहिँ साँच्चीकै राम्रो हुन्छ। तर यही हिसाबले जाने हो भने चाहिँ अब 5-6% कै हाराहारीमा बस्छ होला इन्फ्लेसन रेट भन्ने लाग्छ। र मैले अब आफ्नो इन्कमहरूलाई डिस्काउन्टेड क्यास फ्लो गर्नु पर्यो भनेदेखि मैले चाहिँ 6% अलिकति हायर साइडमा राखेर क्यालकुलेसन गर्ने गरेको छु मैले आफ्नो पर्सनल फाइनेन्सिङको प्लानिङ चाहिँ। तर अब मेरैसँग सबैले त्यही एक्सपेक्टेसन हुनुपर्छ भन्ने छैन। कोही अलिकति मोर पोजिटिभ छन् भने 3-4% पनि राख्न सक्नुहुन्छ होइन। तर 6% भन्दा बढी इन्फ्लेसन रेट राख्नु जरुरी छ जस्तो लाग्दैन मलाई, किनकि त्यो भनेको आफैमा हायर साइडमा हो। तर मेरो चाहना चाहिँ यदि त्यो चाहिँ 3-4% मा बस्दै हुन्थ्यो इन्फ्लेसन चाहिँ र ग्रोथ रेट चाहिँ कम्तीमा 7-8% हुनु भइदिए हुन्थ्यो भन्ने हो। त्यति चाहिँ गर्न सकिन्छ। अहिलेकै नेताजीहरूले अहिलेकै सिस्टम ब्युरोक्रेसीले गर्न सक्छ यदि सिस्टमेटिक र अलिकति अनेस्ट भएर सिस्टम चलाउने हो भने। मलाई चाहिँ त्यस्तो लाग्छ। अब ठ्याक्कै 10 वर्षमा कहाँ पुग्ला भन्ने चाहिँ मेरो विज्ञताले अलि भ्याउँदैन है साथीहरू। त्यो अलि त्यो गफै गरेर ठुलो कुरा गर्नु भएन जस्तो लाग्छ मलाई। हजुर एउटा प्रश्न थियो